लाल बहादुरलाई न्याय दे यस्तो सरकार चाहिँदैन गरिबलाई हेप्न पाइँदैन त्यो बडा एउटा निर्दोष मान्छे जेलमा छ कानुन छ तर कहाँ छ भन्दा किताबमा अनि यो लागू गर भनेर चाहिँ हामी बार सडकमा आउनु पर्यो सो वाट्सअप गाइज इट्स मी निशान वेलकम ब्याक टु दि च्यानल साथीहरू तपाईँहरूलाई थाहा भइहाल्यो आज म कहाँ जाँदैछु भनेर यस वी वान्ट जस्टिस फर लाल बहादुर बिक है तपाईँहरूलाई थाहा छ कि छैन लाल बहादुर बिकको कहानी होइन आजभन्दा 5 वर्ष अगाडि चाहिँ उनी एक सुन पसलमा काम गर्दथे होइन अनि उहाँलाई चाहिँ एकताली फसाइया रहेछ मजाले अहिले जेलमा हुनुहुन्छ अनि म निर्दोष छु भनेर उहाँले चाहिँ सर्वोच्च अदालतमा फेरि आफ्नो सबै प्रमाणहरू देखाउनु भएछ यताउति अनि उहाँको पेशी चाहिँ सऱ्यासरै गर्छ अरे कि अनि अदालतको पेशी सऱ्यासरै निर्दोष जेलमा सड्यासडे कहिलेसम्म त्यही भएर आज हामी माइती घरमा प्रोटेस्ट गरेर जाँदैछौँ साथीहरू सबैजना भ्लगर साथीहरू पनि आउनुहुन्छ अनि अरू पनि टन्नै मान्छेहरू आउँछन् सो लेट्स गो तपाईँहरूलाई त्यतितिर गएर भेटौँला सबैभन्दा अचम्मको कुरा चाहिँ के हो भन्दा जसले चाहिँ अब त्यो फाइल गर्छन् नि त केस फाइल गर्छन् त्यसले चाहिँ एउटा सुन पसलको विरुद्धमा केस फाइल गरे कि उहाँहरूले नि बयान दिनुभएको छ अरे कि लाल बहादुर बिक निर्दोष छन् उहाँको यो गल्ती होइन हामीले सुन पसललाई लगाएको हो इल्जाम जति भन्दाखेरि त्यो केही पनि सुनिँदा रहेन रहेछ कि 100 दोषी छुटुन् तर एक निर्दोषी नफसौँ भन्ने छ नि त्यो चाहिँ हाम्रो नेपालमा लागु नै भएन कि यहाँ त के हुन्छ भने नि त्यो 100 दोषीहरू चाहिँ छुटोस् तर एक निर्दोष छ भने त्यसलाई चाहिँ कोचौँ त्यस्तो हुन्छ कि हाम्रो देशमा त्यस्तो समेत हुन्छ त्यसको लागि आवाज उठाउन एकदम जरुरी छ ठाउँ ठाउँमा यसरी न्यायको भिख माग्दै बसेका छन् यस्तो छ हाम्रो देशको हालत ठिक्क कानुन के को कानुन हुने यार यस्तो भयो ल हेर्नु कहाँ दा यार खोजे तपाईँलाई म तपाईँ ढिलो हुनु भयो ल त्यही त म त अघि नै आएर यसो हेर्छु होइन छँदैछ नि हामी सक्सेस त्यही त हामीले नगरे नहुने रहेछ क्या दाइ अस्तिको उयोहरूले चाहिँ थाहा भयो कि किनकि त्यति होइन आवाज उठाउनाले पुरै सबैलाई थाहा भयो नि त कङ्ग्रेचुलेसन्स वान्स अगेन 100K लाइक भ्युज होइन त आमामा त्यत्रो माइलस्टोन जे होस् दाइले सरलकै कटाइदिने यार फेरि केही त्यस्तो अरूको त एउटा दुईवटा भिडियो मात्र भाइरल भए हुन्छ नि त्यो होइन कि लाइक एकदम पेसेन्स हिसाबले होइन अलि गर्दा लाइक 1 लाख आम्मामा त्यत्रो सब्सक्राइबर लिएर बसेका छन् दाइ यहाँनिर हेलो ल है दाइ साँच्चै दाइ मान्छेहरू लास्टै भेला हुन थालिसक्यो है हाम्रो अघि कति थोरै मान्छे थियो अहिले त सब दाइ जामा लाउनेहरू पनि हाम्रो यहाँ दाइ भ्लगर कम्युनिटी यस्तो दामी अस्ति हामी सक्सेसफुल भयौँ होइन त ड्याममा बेनीको केसमा सक्सेसफुल भएनौ त अब यसमा पनि अलिकति आवाज ड्याममै पारेर सरलकै पारेर जस्टिस फर लाल बहादुर बिक दाइको त्यो आमावाला भिडियो चाहिँ यस्तो हिट भयो नि दाइ यार कसम मलाई त्यो सुन्न मन छ कि थोरै अलिकति थोरै होइन के साँच्चै दाइ यार त्यो त मेरी आमा याद आउँछ कि त्यस्तो भनेपछि त मलाई भनिदिनु त दाइ ल त सुन्नु न जामा लाउने हो आमा भन्ने कुरा कसले बनाए हेर सात मिठो आमाको पात मिठो आमाको हात मिठो आमाको नि लात पनि मिठो आमाको आमालाई भगवान माया होइन रे चप्पल पनि मिठो आमाको झाडु कुच्चो जे पनि सबै आमाको मिठो हाम्रो आमा कमिटी हाम्रो यही हो भ्लगर कम्युनिटी छ भ्लगर कम्युनिटीहरू है अब स्ट्रङ हुनुपर्छ है भ्लगर कम्युनिटीहरू सबै यस्तरी सबजनाको भ्लग हो के एउटा कम्युनिटी हो कम्युनिटीबाट गरेको नि हामीले बेनीको केसमा गरेको थियौँ सर हामीले अनि अब यसरी नै अब निर्दोषलाई त त्यसरी जेलमा राख्नु भएन नि त्यही भएर चाहिँ पिस प्रोटेस्ट हो यो ल हेर्नु साथीहरू अब चाहियो त यो भन्दा चाहिएन अब हामीलाई न्याय चाहियो सही हो यत्रो वर्षदेखि निर्दोषले जेल सजाय काटिरहेछन् त्यसको लागि न्याय चाहियो ल साथीहरू हामीले पुलिस दाइहरूसँग नि कोर्डिनेसन गरिसक्यो होइन उहाँहरूलाई सोधेर कुन रुट कुन पर्छ होइन अहिले र्याली पनि जानुपर्नेछ जस्टिस फर लाल बहादुर त्यसरी चुन्न पाइँदैन जस्टिस फर लाल बहादुर जस्टिस लाल बहादुरलाई न्याय दे जस्टिस पाइँदैन यस्तो कानुन चाहिँदैन सोझोलाई हेर्न पाइँदैन We want justice. लाल बहादुरलाई न्याय दे यस्तो कानुन चाहिँदैन
चाहिँदैन सोझोलाई हेप्न पाइँदैन We want justice We want justice We want justice लालबहादुरलाई न्याय दे सोझोलाई थुन्न पाइँदैन यस्तो कानुन चाहिँदैन We want justice We want justice लालबहादुरलाई न्याय दे लालबहादुरलाई न्याय दे We want justice पिस प्रोटेस्ट हो बुझेर सपोर्ट गर्नुपर्छ हामीले हैन एकअर्कालाई सपोर्ट गर्नुपर्छ एकले तुकीसुकी अघि न म आउँदाखेरि एक्लै थिए अहिले एकले तुकीसुकी छ दुई लाइन बनाऊ दुई लाइन बनाऊ त न्याय दे लालबहादुरलाई We want justice लालबहादुरलाई न्याय दे Justice लालबहादुरलाई हेप्न पाइँदैन यस्तो कानुन चाहिँदैन गरिबलाई हेप्न पाइँदैन यस्तो कानुन चाहिँदैन लालबहादुरलाई न्याय दे लालबहादुरलाई न्याय दे लालबहादुरलाई न्याय दे नालायक सरकार होशियार नालायक सरकार मुर्दाबाद लालबहादुरलाई न्याय दे गरिबलाई हेप्न पाइँदैन गरिबलाई हेप्न पाइँदैन यस्तो कानुन मान्दैनौ सो साथीहरू हामी एकजना छौँ है तपाईँहरू दिन सक्नुहुन्छ अब हामी त्यहाँ बानेश्वरसम्म र्याली गर्छौँ स्वरै सुक्यो यार कराउँदा स्वरै सुक्यो साथीहरू तर केही छैन यो स्वर जाब सुकेर केही हुँदैन त्यो बडा एउटा निर्दोष मान्छे जेलमा छ त्यो ठुलो कुरा हो कि स्वर ठुलो कुरा होइन घाम पनि ठुलो कुरा होइन तर त्यो एउटा न्याय दे जस्टिस न्याय दे लालबहादुरलाई न्याय दे यस्तो सरकार चाहिँदैन गरिबलाई हेप्न पाइँदैन लालबहादुरलाई न्याय दे यस्तो सरकार चाहिँदैन We want निर्दोषलाई थुन्न पाइँदैन यस्तो कानुन चाहिँदैन नालायक सरकार होशियार अलिअलि घाम जाबो लाग्छ मतलब छैन त्यो होइन स्वरै गयो तै पनि मतलब छैन न्याय पाउनु पर्यो हामीले त्यही हो निर्दोषले होइन दोषी जसरी जेलको जीवन गुजारिरहेको अरू ऊ चाहिँ जान पर्ने हो जेल ऊ किन गयो म चाहिँ किन जानु पर्ने मुखले यस्तो मुख किन पायो त्यो यस्तो के दाइ तपाईँ किन जेल जानु सबैले धेरै केटीहरूको मुटु चोरेर जानु भएको आरोपमा जेल जानुपर्ने भयो ल राम्रो केटीहरूको है एभरेस्ट होटेलनेरि आइपुगेका छौँ अनि यहाँनिर हाम्रो लागि मजाले बारसार गरेर राखेका छन् है योभन्दा अगाडि जान दिँदैनन् होला है आज शुक्रबार हो भोलि शनिबार अझै पनि होला भन्ने आश छ साथीहरू अरू हेर्नुहुन्छ आउनु होला अनि भोलि शनिबार अझै गर्नुपर्छ आवाज नपुग्दासम्म गर्नुपर्छ जसले होस् लालबहादुरले होस् अरूले होस् न्याय चाहिँ पाउनुपर्छ निर्दोष छ भनेपछि न्याय पाउँदैन निर्दोष मान्छेले चाहिँ सजाय नपाओस् को निर्दोष कोले चाहिँ सजायको अब एउटा गरिब भन्दैमा केही सपोर्ट छैन भन्दैमा चाहिँ कसैलाई पसन्द मिलेन त्यही त अनि हाम्रो नेपालको कानुन यो किताबमा मात्र सीमित रहेको त्यतिकै नेपालको कानुन तपाईँले जानु भने होइन त्यही त मैले भने कानुन छ तर कहाँ छ भन्दा किताबमा अनि यो लागू गर भनेर चाहिँ हामी बार सडकमा आउनु पर्यो सडकमै आउनुपर्छ कानुन विज्ञहरूले चाहिँ थाहा हुनुपर्ने यो लागू गर्नुपर्छ भनेर तर उनीहरूलाई थाहा गराउनको लागि यो बार हामी सडकमा आउनु पर्छ सुनाउनु पर्छ कि कानुन किताबमा छ कानुन विज्ञहरू लागू गराऊ है भनेर हामीले भन्नुपर्ने हो त पढेर लेखेर बुझेर यतै ठाउँमा पुग्यो होला नि त त्यही त अब हामीले भन्नुपर्ने हो लागू चाहिँ हामीले गर भनेर तपाईँहरू पनि आउनु पर्यो भोलि 1 बजे बाइक र्याली छ माइती घर यहाँ सबैजना आइदिनु भयो आजको लागि हामीले यहाँ अन्त्य गर्न खोजिरहेको छौँ हाम्रो अन्त्य हुन्छ आज जस्टिस फर लालबहादुर बिक भनेर आज हामीले गऱ्यौँ होइन मैले स्टोरी हालेँ टिकटकतिर हालेँ तपाईँले साथ दिनुभयो यत्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी नभए पनि दाजुभाइले चाहिँ साथ दिनुभयो मलाई होइन यत्रो दाजुभाइ हुनुहुन्छ जो हुनुहुन्छ सबजनालाई हृदयदेखि नै धेरै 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 धन्यवाद जस्टिस फर लालबहादुर We want justice!
बहादुरलाई न्याय दे, लाल बहादुरलाई न्याय दे, we want justice, we want justice। यति भन्दै हामी हाम्रो आजको प्रोग्राम अन्त्य गर्छौँ र भोलि 12 बजेर 12:30 बजे 12:30 मा हामी फेरि भोलि पनि हाम्रो यो प्रोटेस्ट जारी हुन्छ। भोलि चाहिँ र्याली हुन्छ, सबैजना आइदिनु होला। यो अब धेरै डिफ्रेन्ट मिडिया चाहिँ हेर्न सक्नुहुन्छ हैन, धेरै ब्लगर हुनुहुन्छ, सपोर्ट गर्नु भएको छ। जसले सपोर्ट गर्नुभयो सबकोबाट भोलि 12:30 मा आजको ब्लग आजै अपलोड गर्नु। सबैजनाले फ्राइडे हो आज, भोलि स्याटरडे हो, आजको आज अपलोड गर्नु। भोलि 12:30 मा सबजना उपस्थित भइदिनु पर्छ है त। ओके, हाम्रो सरहरूलाई यहाँसम्म ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय प्रशासन। लाल बहादुरलाई न्याय दे। यति भन्दै आज हाम्रो यही अन्त्य हुन्छ र भोलि कति बजे? 12:30 बजे चाहिँ हाम्रो प्रोटेस्ट हुन गइरहेको छ। सबैजना आइदिनु होला। तपाईँहरूलाई पनि थाहा छ होइन, भोलि 12:30 बजे माइती घर मण्डला सबैजना आइदिनु होला। तपाईँहरूले टेन्सन हुनुहुन्छ, यत्रोजना भ्लगर कम्युनिटीबाट मान्छेहरू आइदिनु भयो, अनि सब्सक्राइबरहरू पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि यता माइती घर मण्डला छेउछाउतिर हुनुहुन्छ भने तपाईँहरू पनि आइदिनु। भोलि 12:30 बजे 1 बजेतिर हामीले फेरि र्याली सुरु गर्छौँ। न्याय नपाएजेलसम्म हामी यसरी लडिरहन्छौँ। सो यहाँसम्म हेर्नुभयो, डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक द भिडियो। बाई, टेक केयर, लभ यु गाइज।